नमस्ते, म छितेन तपाईहरुलाई स्वागत गर्छु छितेन डुक्पा रेसिपीमा। अनि आज चाहिँ म यो सजिलो तरिकामा जाडोमा तातो तातो गुन्द्रुकको झोलको रेसिपी शेयर गर्न गइरहेको छु। मलाई आशा छ तपाईहरुलाई अवश्य नै मन पर्छ होला भनेर। रेसिपी मन परे साथी फ्यामिलीहरुसँग शेयर गरेर भिडियोलाई लाइक गर्नु चाहिँ नबिर्सिदिनुहोस् है। ल है त सुरु गरौँ यो गुन्द्रुकको झोल बनाउन। सबैभन्दा पहिला तातो कराईमा 2 टेबलस्पुन तोरीको तेललाई खराउन गइरहेको छु। तेल राम्रोसँगले तातिसकेपछि यहाँनिर 2 टेबलस्पुन भिजाएको भटमासलाई भुट्न गइरहेको छु। भिजेको भटमास यसरी तातो तेलमा हाल्दाखेरि तेल उछिटाउने डर हुन्छ, त्यही भएर कभर गर्नुहोला। एकछिन कभर गरेर छोडेपछि अब चाहिँ चलाउँदै भुट्न पर्छ गोल्डन ब्राउन हुइन्जेलसम्म। भटमासलाई लो हिटमा फ्राई गर्नुहोला। ल हेर्नुस् त कति राम्रो कलर आएको छ। अब यो भटमासलाई चाहिँ म निकाल्न गइरहेको छु। अब त्यही भटमास फ्राई गरेको तेलमा हाफ टी स्पुन मेथी पड्काउने। मेथी राम्रोसँगले खरिएपछि मिडियम साइजको प्याज आधा राखेँ मैले यहाँ काटेर। 1.5 टेबलस्पुन चाहिँ लसुन, तपाईहरुले यसलाई पिसेर पनि राख्न सक्नुहुन्छ अथवा थिचेको लसुन पनि राख्न सक्नुहुन्छ। लसुन र प्याज खरेर कलर चेन्ज भएपछि त्यसमा बेसार थोरै राख्ने। 3वटा सानो सानो आलुलाई चाहिँ मैले यसरी काटेको छु। अब यो आलुलाई एकछिन भुट्न गइरहेको छु। आलुलाई भुट्दा टाइममा चेक चाहिँ गर्दै गर्नुपर्छ, डढ्न चाहिँ दिनु हुँदैन। र छोपेर यसरी आलु भुट्नु भयो भने अलिकति आलु छिटो पाक्ने हुन्छ, त्यही भएर मैले यहाँनिर छोप्दै आलुलाई भुट्दैछु। आलु यसरी भुट्दै पकाउँदा तपाईहरुको 60% आलु चाहिँ पाकिसकेको हुनुपर्छ। अब यहाँनिर एड गर्दैछु 2 टेबलस्पुन गहुँको पिठो। यदि तपाईहरु राख्न चाहनुहुन्न भने नराख्दा पनि हुन्छ। अब यो पिठोलाई पनि यी सबै सामग्रीहरुसँग मिसाउँदै राम्रोसँगले भुट्न पर्छ। पिठो राखेर भुट्दाखेरि ग्यासको फ्लेम लो राखेर भुट्न होला। यसलाई पनि डढ्न चाहिँ दिनु हुँदैन र पिठोलाई तपाईहरुले 5 मिनेट राम्रोसँगले भुट्नु भयो भने हुनेछ। पिठो राम्रोसँगले भुटिसकेपछि अब यहाँनिर म गुन्द्रुक एड गर्न गइरहेको छु। गुन्द्रुकलाई जहिले पनि राम्रोसँगले धुएर एकछिन भिजाउनु चाहिँ पर्छ। गुन्द्रुकलाई पनि लो फ्लेममा नै भुट्नु होला। 5 देखि 7 मिनेट भुट्नु भयो भने गुन्द्रुक पनि रेडी हुनेछ। र गुन्द्रुक पनि एकदमै राम्रोसँगले यहाँनिर भुटिसकेको छ। अब यसमा म एड गर्न गइरहेको छु टमाटर र खोर्सानी। टमाटर पहिल्यै एड गर्नुभयो भने चाहिँ तपाईहरुको यो अमिलोले गर्दाखेरि आलु पाक्दैन, त्यही भएर टमाटर लास्टमा नै एड गर्नु होला गुन्द्रुक पकाउँदा। अब यो टमाटर सँगसँगै मैले यहाँनिर 2वटा खोर्सानी पनि काटेर एड गरे। टमाटर सँगसँगै स्वाद अनुसार नुन पनि एड गर्ने। अब कभर गरेर टमाटरलाई एकछिन पाक्न दिनुपर्छ। नुनले गर्दा टमाटर छिट्टो पाक्छ। अब कभर खोलेर सबै सामग्री एकपल्ट राम्रोसँगले मिक्स गर्ने। अब सबै सामग्रीहरु मिक्स भइसकेपछि चाहिँ अन्तमा झोलको लागि पानी राख्ने। पानी तपाईहरुको इच्छा अनुसार राख्न सक्नुहुन्छ। गुन्द्रुकको झोल कतिको बाक्लो अथवा पातलो खान चाहनुहुन्छ त्यही अनुसार तपाईहरुले पानी एड गर्न सक्नुहुनेछ। पानी एड गरेपछि कभर गरेर 3-4 मिनेट हाई हिटमा बोइल हुन दिने। मैले चाहिँ हाई हिटमा 3 मिनेट उमालेको छु र अब यो गुन्द्रुकको झोल पाकेर रेडी भएको छ।
ग्यासलाई अफ गर्न अगाडि यो भुटेर राखेको बटमासलाई पनि एड गरिदिने र एकपल्ट राम्रोसँगले मिक्स गरिदिने। ल हेर्नुहोस् त, वाउ कति मिठो खुवाउ लाग्दो गुन्द्रुकको झोल बनिएर रेडी भएको छ। अब चाहिँ तपाईहरूले ग्यास अफ गर्न सक्नुहुनेछ। इन्जोय गर्नुहोला यो जाडोको मौसममा तातो तातो गुन्द्रुकको झोल र भात। र कस्तो लाग्यो आजको मेरो यो रेसिपी कमेन्ट गर्नु चाहिँ नबिर्सिदिनुहोस्। रेसिपी मन परे साथी फ्यामिलीहरूसँग सेयर गरेर भिडियोलाई लाइक अनि च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज छितेन डुक्पा रेसिपीलाई सब्सक्राइब पनि गरिदिनुहोस्। थ्याङ्क यू सो मच फर वाचिङ। बाई बाई।